Junyu, Natalie, every year, auto show, or a bhavya rupma, sampanna garni, karya, gari ranu bhayeko cha, ra yo, ati nai, mahatwapurna, auto show raheko pani hamilai mahasus bhayeko cha, ra yasko safaltako pani ma udyog banijya mahasangko tarfabata, yaharulai, dherai dherai shubhakamna dina chahanchu, sachikai bhannu parda yo auto show, euta gari matra, ya chai vehicle, ya chai motorbike herne matra. स्थल नभएर यस्तै ठुलो रूपमा चाहिँ आर्थिक परिचालन गरिरहेको पनि हामीले महसुस गरेको छौँ र यस वर्ष पनि झन्डै 5 अरबको कारोबार हुने कुरा नाटाबाट आएको छ त्यो अत्यन्त नै राम्रो कुरा हो अर्थलाई एकदम चलायमान पार्ने सेक्टर मध्ये यो अटोमोबाइल सेक्टर पनि एउटा हो र यसमा अघि नै हाम्रा नाटाका अध्यक्ष ज्यूले भनिसक्नुभयो राजस्व हेर्दाखेरि पनि सबभन्दा एकदमै ठुलो रूपमा यो अटोमोबाइल सेक्टरले राजस्व सरकारलाई तिरिरहेको हुन्छ भने आयकर पनि एउटा ठुलो रूपमा चाहिँ यसले कन्ट्रिब्युट गरिरहेको हुन्छ र यस्ता सेक्टरलाई चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घले सधैँ नै एउटा महत्त्वपूर्ण रूपमा हेरेको पनि छ र नाटाको जुन एउटा वस्तुगत संस्था हाम्रो उद्योग वाणिज्य महासङ्घको एउटा एक्टिभ मेम्बरको रूपमा पनि रहेको छ र हरेक कार्य समितिमा नाटाको अध्यक्ष या नाटाको कोही चाहिँ हाम्रो कार्य समितिमा पनि सधैँ भइरहेकोले पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ कि हामी उद्योग वाणिज्य महासङ्घभित्र पनि नाटा व्यवसायहरू अटोमोबाइल सेक्टरका नाटाका व्यवसायहरू चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ भनेर र यस्तो सेक्टरलाई चाहिँ सरकारले पनि प्रमोट गर्नुपर्छ जस्तो हामीलाई लागेको छ र अवश्य नै अहिले धेरै लामो एउटा अन्तरालपछि एउटा बलियो इतिहासमा एउटा बलियो सरकार आएको छ स्टेबल गभर्मेन्ट आएको छ जुन चाहना नेपाली जनताले या निजी क्षेत्रले वर्षौँदेखि गरिरहेको यो एउटा सपना एउटा अहिले साँच्चिकै स्टेबल गभर्मेन्टको रूपमा आएको छ र व्यवसायीहरूलाई ठुलो आशा छ कि यो स्टेबल गभर्मेन्टले आर्थिक समृद्धिलाई साँच्चिकै एउटा ठुलो उच्च रूपमा अगाडि बढाउँछ भनेर र अहिले साँच्चिकै भन्नुपर्दा सरकारलाई पनि या निजी क्षेत्रलाई पनि एउटा ठुलो च्यालेन्ज भनेकै देशमा भइरहेको व्यापार घाटा छ रोजगारी अभिवृद्धिका कुरा छ र यो व्यापार घाटालाई कसरी हामीले न्यूनीकरण गर्न सक्छ भन्ने उद्देश्यले नै हाम्रो माननीय अर्थमन्त्रीज्यूले यस वर्षको बजेट आउँदाखेरि पनि उहाँको प्रस्तुति पनि उहाँको चाहिँ गृह कार्य पनि त्यसमा थियो र उहाँले यो व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि अब सरकार तयार भएको र खास गरी उत्पादनमूलक उद्योगलाई कसरी अभिवृद्धि गर्न सकिन्छ प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरा उल्लेखित भएको छ भने अझ 5 वर्षमा 10 लाख युवाहरूलाई चाहिँ उद्योगहरूलाई सुरुवात गरेर रोजगारी दिने भन्ने कुराहरू पनि यस बजेटमा आएको छ र म के भन्न चाहन्छु भने जब सरकार बन्यो र साँच्चिकै हामी सबै निजी क्षेत्रले चाहिँ अर्थमन्त्रीज्यू को हुनुहुन्छ होला भनेर हामीले पर्खेर बसेको अवस्थामा हाम्रो माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाको नाम अनाउन्स हुने बित्तिकै मलाई लाग्छ हामी सबै निजी क्षेत्रमा एउटा एकदमै उत्साहित भएका थियौँ र उहाँ आउने बित्तिकै आफ्नो समस्याहरू केही हामीले गएर राख्नै पर्दैन हाम्रो समस्याहरू एकदम बुझ्ने व्यक्ति हुनुहुन्छ र हामीले समस्या राख्नुभन्दा अगाडि नै त्यसको सल्युसन आउँछ भन्ने हामीले सोचेका थियौँ र मलाई लाग्छ हामी अलि ओभर एम्बिसियस पनि भयौँ र ओभर हामीले चाहिँ एकदमै एक्सपेक्टेसन पनि गरेको थियौँ होला तर 6 महिना बित्दाखेरि पनि थुप्रै क्षेत्रमा हामी अटोमोबाइल क्षेत्रको मात्रै कुरा नगरौँ विभिन्न चाहे जलस्रोत क्षेत्र होस् पर्यटन क्षेत्र होस् कृषि क्षेत्र होस् एकै ठुलो एउटा फड्को नमारेको अनुभव चाहिँ व्यवसाय वर्गले चाहिँ महसुस गरिरहेको कुरा पनि म माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु र हामी हेर्न चाहन्छौँ कि उहाँको कार्यकालमा आर्थिक क्षेत्रले एउटा ठुलो गति लिएर हामी अगाडि बढ्न सकौँ सबै सेक्टर्सहरू एउटा प्रगतिशील रूपमा अगाडि बढ्न सकोस् भन्ने पनि हामी आशा र विश्वास लिएको छौँ र त्यसको लागि हामीले नेपाल सरकारलाई माननीय अर्थमन्त्रीज्यूलाई निजी क्षेत्रले उद्योग वाणिज्य महासङ्घले सहकार्य गर्नुपर्ने सहयोग गर्नुपर्ने
लगानी गर्नु पर्ने कुरामा हामी साथ दिन्छौं भन्ने कुरा पनि म यहाँमा आग्रह गर्न चाहन्छु र म अर्को कुरा के भन्न चाहन्छु भने उत्पादनमूलक उद्योगलाई जुन एउटा प्रोत्साहन गर्ने यो सरकारले नीति लिएर आएको छ भने अटोमोबाइल सेक्टरलाई पनि हामी एउटा ट्रेडिङको रूपमा मात्रै नलिउँ यसलाई पनि कसरी हामीले उत्पादनमूलक क्षेत्रमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ नेपाल सरकारले यसलाई प्रोत्साहन गर्नुपर्छ र जुन व्यापार घाटा भइरहेको छ अटोमोबाइल सेक्टरबाट पनि साँच्चिकै हेर्ने हो भने ठुलो रूपमा हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ जस्तै उत्पादनकै कुरा गर्दाखेरि हामीले किन यसलाई म्यानुफ्याक्चरिङ सेक्टर्समा पनि हामीले सुरुवात गर्न सक्छौँ यसबाट अटोमोबाइल प्लान्ट्सहरू लगाउन सक्छौँ पार्ट्सहरू लगाउन सक्छौँ असेम्ब्ली फ्याक्ट्रिजहरू लगाउन सक्छौँ र केही सहुलियत नेपाल सरकारले दिँदा दिँदै पनि त्यो सहुलियत पनि अहिले अटोमोबाइल सेक्टरलाई त्यत्तिकै पर्याप्त रूपमा चाहिँ डुइङ बिजनेस गर्दाखेरि चाहिँ त्यति पर्याप्त नभएको महसुस भएको छ र म सम्पूर्ण अटोमोबाइल सेक्टरका साथीहरू व्यवसायीबाट चाहिँ माननीय मन्त्रीज्यूलाई यो भनाइ पनि राख्न चाहन्छु यो असेम्ब्लिङ फ्याक्ट्रिजहरू राख्नको लागि एउटा उत्पादनमूलक सेक्टर बनाउनको लागि चाहिँ सरकारले दिनुपर्ने चाहिँ एउटा स्ट्रङली एउटा केही राम्रो स्टिमुलस प्याकेजेस ल्याओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु भने अर्को यसले यो यस्ता किसिमका उद्योगहरू आयो भने चाहिँ अवश्य नै व्यापार घाटामा चाहिँ धेरै हामी न्यूनीकरण गर्न सक्छौँ र अहिले अर्को एउटा सेक्टर जुन चाहिँ विश्वमा पनि चलिरहेको छ क्लिन एनर्जीका कुरा गरिरहेका छन् क्लिन इन्भाइरोमेन्टको कुरा गर्दाखेरि इलेक्ट्रिक व्हीकल्सहरूको पनि एकदम ठुलो रूपमा चाहिँ एउटा चाहिँ बजारमा चाहिँ यो ठुलो रूपमा चाहिँ अगाडि बढिरहेको अवस्थामा नेपालमा पनि मलाई लाग्छ अहिले पनि यो अटो सोमा चाहिँ थुप्रै इलेक्ट्रिक व्हीकल्सहरू चाहे मोटरबाइक होस् कार होस् यस्ता आइरहेका छन् र यस्ता इलेक्ट्रिक व्हीकल्सहरूलाई ल्याउनको लागि चाहिँ सरकारबाट पनि जुन एउटा चार्जिङ स्टेसन्सहरूका कुराहरू वेल इक्विप भएर हामीले अगाडि बढ्न सक्यौँ भने यसले पनि हामीलाई केही हदसम्म व्यापार घाटालाई चाहिँ न्यूनीकरण गर्न कार्य गर्छ किनभने हाम्रो फ्युल जुन हामी आयात गर्छौँ त्यसमा पनि हामी केही कटौती गर्न सक्छौँ भनेर यस्ता यो अटोमोबाइल सेक्टरलाई एउटा महत्त्वपूर्ण सेक्टरको रूपमा चाहिँ नेपाल सरकारले अर्थमन्त्रीज्यूले हेरिदिनको लागि पनि म आग्रह गर्दछु र यति हाम्रो अटोमोबाइल सेक्टरमा चाहिँ जुन एउटा एकदमै एनर्जेटिक भएर चाहिँ जुन कार्य गरिरहनु भएको छ यहाँहरूले त्यसमा थुप्रै च्यालेन्जेसहरू अघि यस नाटाका अध्यक्षज्यूले राख्नु पनि भएको छ खास गरी जुन एउटा रोडका कुराहरू जस्तै नेपालमा भएका इन्फ्रास्ट्रक्चर रोड एउटा क्वालिटी रोड नभएका कुराहरूले गर्दा पनि एउटा ठुलो चुनौतीको रूपमा यो अटोमोबाइल सेक्टरलाई भएको छ हामी अटोमोबाइल सेक्टरबाट त्यति राजस्व उठाइरहेका छौँ भने त्यो उठेको राजस्वबाट हामी त्यो क्वालिटी सडकहरू बनाउनको लागि पनि म नेपाल सरकारलाई अर्थमन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु भने अर्को नाटकका अध्यक्षज्यूले कुरा उठाउनु भएको थियो एभ्री इयर चाहिँ 20-30% चाहिँ यसको चाहिँ एउटा आर्थिक रूपमा चाहिँ वृद्धि भइरहेको हुन्छ तर गत वर्ष हेर्दाखेरि चाहिँ अलिकति 1.5% घटेको पनि छ भन्नुभयो किन भन्दा चाहिँ अटो लोनमा चाहिँ जुन एउटा झरेर 65% भएको हुन त यो 50% आएको थियो र उद्योग वाणिज्य महासङ्घले पनि एकदमै पहल गरेर 50-65 ल्याएको हो र अझ यसले प्राप्त भएको छैन अझ हामीले चाहिँ आयात गर्नलाई अझ उपभोक्ताहरूले चाहिँ उपयोग गर्नको लागि चाहिँ अझ यसलाई बढाउनु पर्छ भन्ने कुरामा पनि म अनुरोध गर्न चाहन्छु र अर्को चाहिँ ब्याङ्किङ च्यानलहरूबाट हुने जुन सुविधाहरू छ आयात गर्दाखेरि हामीले भारतबाट आयात गर्दाखेरि त्यो चाहिँ अहिले एलसीबाट मात्र हुन गरेको छ भने अरू सबै ब्याङ्किङ च्यानलबाट हुनेको हुनेलाई पनि एलसीको जस्तै चाहिँ सुविधा हुनुपर्छ भन्ने कुरा पनि म माननीय अर्थमन्त्रीसँग आग्रह गर्न चाहन्छु साप्ताको सुविधाको कुरा अघि गरिसक्नु भयो सुविधा भए तापनि व्यवहारिक रूपमा चाहिँ यो हुन सकेको छैन यस्ता ठुलो थुप्रै नीतिहरू छ जुन चाहिँ राम्रा नीतिहरू आए तापनि एक्चुली कार्यान्वयन पक्षमा हेर्दाखेरि चाहिँ व्यवहारिक रूपमा चाहिँ यो कार्यान्वयन हुन नसकेको कुरा पनि म माननीय मन्त्रीज्यूलाई राख्न चाहन्छु र एकदमै एउटा महत्त्वपूर्ण कुरा जुन यो अटो सोको लागि मात्रै नभएर चाहिँ कुनै पनि उत्पादनमूलक कुनै पनि उपयोग गर्ने वस्तुहरू जुन हामी प्रदर्शनी गर्छौँ उद्योग वाणिज्य महासङ्घले पनि हरेक वर्ष इन्टरनेसनल ट्रेड फेयर गरिरहेको हुन्छ र हामी बार बार उठाउँदै आएको छौँ आज हामी मलाई लाग्छ एक दशक भइसक्यो हरेक चोटि हामी उठाउँछौँ कि हामीलाई प्रदर्शनी स्थलको आवश्यकता छ हामी विदेशमा जाँदाखेरि हेर्छौँ कत्रो कत्रो कन्भेन्सन हलहरू छ र जत्रो राम्रो कन्भेन्सन हल भयो जत्रो ठुलो ठाउँ भयो त्यतिकै हामीले चाहिँ त्यहाँ आफ्ना प्रोडक्टहरूलाई सोकेस गर्न सक्छौँ र त्यो सोकेस गरेको प्रोडक्टहरूले चाहिँ त्यहाँको
आर्थिक चलायमान हुन्छ आर्थिक रूपमा चाहिँ अझ परिचालन हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ नेपाल हाम्रो अर्थमन्त्री जुन पनि यसमा विज्ञ हुनुहुन्छ र प्रदर्शनी हलको कुरा उठि पनि रहेको छ चोबारको कुरा उठिरहेको छ र उद्योग वाणिज्य महासङ्घले हामीले बार बार भनिरहेका छौँ हामी निजी क्षेत्र मिलेर त्यो प्रदर्शनीहरूलाई चाहिँ कसरी हामी एउटा इन्टरनेसनल सेक्टरको लागि चाहिँ हामीले एउटा त्यो स्तरको कन्भेन्सन हल बनाउन सकिन्छ त्यसमा हामी पनि सहयोग गर्छौँ सहकार्य गर्छौँ भन्न खोजिर हामी चाहिरहेका छौँ र म माननीय मन्त्रीज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु यो प्रदर्शनी हल पनि उहाँकै कार्यकालमा हामीले यदि प्राप्त गर्न सक्यौँ भने उद्योग वाणिज्य महासङ्घले त्यसलाई एउटा इन्टरनेसनल स्तरमा चाहिँ लग्नको लागि हामी सहयोग गर्छौँ र सहकार्य गर्छौँ भन्ने पनि विश्वास दिलाउँदै आज यस अटोमोबाइल जुन एउटा सेक्टरको चाहिँ एउटा ठुलो नाटाको सो भइरहेको छ त्यसको सफलताको म कामना गर्न चाहन्छु र यहाँ भाग लिन आउनुभएका सबै उद्यमी जुन व्यवसायहरू हुनुहुन्छ उहाँहरूले पनि सफलता प्राप्त गर्नुहोस् बढीभन्दा बढी बिक्री होस् भन्ने पनि म उहाँहरूलाई शुभकामना दिँदै यस सेक्टरको अझ राम्रो प्रगति होस् र यो सेक्टरलाई चाहिँ एउटा प्रोडक्टिभ सेक्टरको रूपमा पनि हेर्ने दृष्टिकोण पनि सरकारको चाहिँ दृष्टिकोणमा पनि परिवर्तनको पनि म माग गर्दै आज उद्योग वाणिज्य महासङ्घको तर्फबाट केही शब्दहरू बोल्न दिनुभएकोमा म नाडाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू